आज म यहाँहरु सामु रतिजङ राजाको कथा सुनाउँदैछु। यो हाम्रो कोरोना भाइरसको सम्बन्धमा पनि यो सापेक्षमा पनि मिल्ने खालको कथा छ। त्यसैले मैले यो छनौट गरेँ। हामी भन्छौँ कि कति कुराहरू कर्मले प्राप्त हुन्छन्, कति भाग्यले प्राप्त हुन्छन्। अब यहाँ चाहिँ भाग्य पनि महत्त्वपूर्ण छ कि भन्ने जस्तो लाग्छ, किनभने यो कोरोना पनि त बस्दा बस्दै पनि लागिरहेछ हामीलाई। त यहाँ पनि त्यस्तै ठ्याक्कै परिवेश छ। म कथैबाट सबै कुराको उत्तर यहाँहरु सामु दिन्छु। महानवमीको दिन म यो रेकर्ड गर्दैछु र प्रविधिले साथ दिएमा यसलाई म पोस्ट गर्नेछु। आज नेट छैन, लगभग स्लो छ। महानवमी पर्वको अवसरमा यहाँहरु सम्पूर्णमा सर्वप्रथम त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रतिजङ राजाको कथा। एकादेशमा रतिजङ नाम गरेका राजा थिए। उनको मदनावती भन्ने राजकुमारीसँग विवाह भयो। विवाह भएको राति ती नवदम्पति सुतिरहेका थिए। त्यहाँ एउटा आकाशवाणी भयो। मदनावती औँसाइ रहेछन्, त्यसैले आकाशवाणीमा भनेको थियो, हे रतिरङ राजा, तैँले औँसाइ केटीसँग विवाह गरिस्, यसर्थ तैँले जीवनमा एकपटक दुःख भोग्नु नै पर्दछ। त्यो पहिले भोग्छस् कि पछि भोग्छस्। रानी त मस्त निन्द्रामा थिइन्, तर राजा भने अर्धसुप्त अवस्थामा भएकाले उनले उपरोक्त बाणी सुने। राजाले रानीलाई बिउजाएर यो घटना सुनाउन लागे। जस्तै भए पनि यदि प्रेम छ भने कसैले छोड्नेवाला छैन। र अब केही यस्ता कुराहरू पहिलेदेखि नै चलेर आएका छन्। राजा भन्छन्, रानी, हामीलाई विधाताले गर्दा जीवनमा एकपटक भयङ्कर दुःख भोग्नुपर्ने भएको छ। त्यो अघि भोग्ने कि पछि भोग्ने? यो कोरोना भाइरस पनि त्यस्तै हो कि जस्तो पनि लाग्दैछ। यद्यपि हामीले अब अहिले त गति छाडिहाल्नु पनि भएन, सकेसम्म त जोगिने नै हो। म कथा सुरु गर्दैछु। राजाले त्यसो भनेपछि रानीले भनिसिन्, दुःख भोग्नु छ भने तागत छँदैमा, हुती छँदैमा भोग्नु असल हुन्छ। बुढेसकालमा भोग्नाले झन् कष्ट हुन्छ। यसर्थ हाम्रो तागत अहिले छ, त्यो अहिले नै भोग्नु पर्दछ। रानीको यस कुरामा राजाको पनि चित्त बुझ्यो। ती दुवै दम्पति फेरि निधाए। दैवको इच्छा, यस्तो मौका छोपी चोरहरू राजाको दरबारमा पसी सारा सम्पत्ति सिनित पारी लगे। सम्पत्तिको नाउँमा राजा रानीको शरीरमा लगाएको कपडा मात्रै बच्यो। उज्यालो भयो। दम्पति बिउजे हेर्छन् त आफ्नो सारा श्री सम्पत्ति गायब। अघिल्ला दिनसम्म खानेकुराका परिकारहरू कति हाजिर गराइन्थे, तर त्यो दिन त तिनीहरूलाई भोक लागेको कि भनेर सोध्नसम्म पनि कोही आएन। चोरले सबै राजदरबारको सम्पत्ति सबै लुटेर गयो। जति दिन ढल्कँदै गयो, उति राजा रानीलाई भोकले सताउँदै लग्यो। राजा भोकले व्याकुल हुँदै भन्न लागे। राजाले भनेछन्, रानी, भोक लागिरहेछ, भण्डारमा केही छ कि जाऊ हेर। रानी, अघि नै हेरिसके प्रभु, एउटा कुनामा फुटेको हाँडीमा 4 मुठी कनिका रहेछन्, त्यही पनि केसित टक्र्याउँ भनी विचार गरिरहेछु। पकाउने भाँडो छैन, नपकाउँ कसरी खाने? राजाले भनेछन्, रानी, जे भए पनि पकाएर खाएपछि अलि गुदो आउँछ, त्यसैले हामी यो कनिका लिएर अन्त हिँडौँ। बाटामा भाँडो मागेर त्यसमै पकाइ खाउँला। अब यहाँ के कुरेर बस्नु छ र? आँखाभरि आँसु गर्दै रानीले हवस् भनिन्। राजा रानी बाटो लागे। यहाँ जाने वहाँ जाने भन्ने केही निश्चय थिएन। बेठेगानसँग हिँडिरहेका थिए। बाटोमा तिनीहरूले एउटा चौघेरा लगाएको बारीमा रायोको साग, मुलाको साग लहराइरहेको देखे। राजालाई त्यो साग देखेर लोभ लाग्यो र रानी उनीसँग भन्दछन्, रानी, कति राम्रो साग रहेछ, अलिकति टिपौँ कि क्या हो? प्रियतम, यो बाटोको साग यहाँ यसको धनी कोही छैन, यसर्थ यो नमागिकन खानु चोर्नु बराबर हो। भो नटिपौँ। कुन जन्मको पापले यस्तो अवस्था भइरहेछ? अब झन् चोरी चकारी गर्न थालेपछि के होला? रानी, यो अन्न होइन, अन्न चोर्दा भने दोष लाग्दछ, तर दो बाटोको जस्तो सागपात टिप्दा के दोष लाग्ला र? हिँड जाउँ। तिमी रायोको साग टिप, म मुलाको साग टिप्छु। रानीले भनिन्, नाथ, हजुरको आग्रहलाई भङ्ग गर्न यो साग टिप्न यी दुवै कुरामा मेरो मन झस्किराखेको छ। जे होस्, हजुरको इच्छा पुरा गर्न सकौँ जीवनभरि भनिसिन् रानीले। राजा रानी त्यो कनिकाको पोको पर्खालमाथि राखेर साग टिप्न लाग्दछन्। काग आउँछ र कनिकाको पोको उडाएर लगिदिन्छ। साग टिपिसकेर राजा रानी पोको राखेको ठाउँमा आउँछन् त पोको छैन। एक क्षण ती दुवै दम्पति किम कर्तव्य विमूढ भएर उभिन्छन्। एक क्षणपछि रानी राजालाई भन्दछिन्, नाथ, चोरीको गरेको फल हामीले पायौँ, यो ईश्वरले दिएको दण्ड हो। मेरा वचन प्रभुले नमानिदिँदा 4 मुठी कनिका गया कता भनेर रानीले भनिछिन्। रानी अनेक तरहले विलाप गर्न लागिन्। म ताक्छु मुडो, बञ्चरो ताक्छ घुँडो भने चाहिँ दैवी प्रकोपको फेर देखेर राजा अत्यन्त चिन्तित भए। नुहाउन खोज्यो भने त अनेकै पनि पो हुन्छ, यस्तो देखिन्छ कता कता। त्यो जो टिपेको रायोको साग मिल्काएर मुलाको साग खाई राजा रानी त्यहीँबाट हिँडे। एक त स्त्री जाति, दोस्रो परिवारमा हुर्किएकी राजकुमारीलाई पेट बोक्राएर हिँड्ने तागत कताबाट आओस्? रानी हिँड्दा हिँड्दै थचक्क बस्न लागिन्। यो देखेर राजा भन्छन्, रानी, तिमी साह्रै नै गल्यौ, आऊ मेरो
बुइमा म बोक्छु तिमीलाई। महाराज थकाइ त अति लागिरहेछ, तर हजुर एक त स्वामी, दोस्रो दरबारकै सोखमा रहेको मानिसलाई कसरी म बोक्न लगाउँला? कसरी हजुरले बोक्न समर्थ भइबक्सेला? दो बाटो बरु म छिटो छिटो गतिसँग चल्न त सक्दिनँ, आफ्नो सुरसँग हिँडिरहन्छु, हजुर अगाडि बढेर गइबक्सियोस्। दो बाटो आएको ठाउँमा बढ्दा आफू गएको बाटोमा एउटा साँध राखिबक्सेला भनेर रानीले भनिसिन्, साँध राख्नलाई भनिसिन्। राजाले भनेछन्, ल हुन्छ, तिमी बिस्तारै आऊ, म अघि गएर केही खानेकुरा पाउँछु कि खोज्छु भनेर राजाले भनेछन्। राजा रानीसँग सल्लाह गरी अघि बढ्न थाले। दो बाटो आयो, एउटा स्याउलो भाँचेर आफू गएको बाटोमा साँध लगाए। राजा गएको केही क्षणपछि दुईवटा भालु त्यहाँ लठारिँदै आएर अघिल्लो बाटोमा राखेको स्याउलो तल्लो बाटोमा झारिदिए। त्यसपछि एक क्षणपछि रानी आइन्। तल्लो बाटोमा स्याउलो देखेर हो न राजाले राखेको साँध त्यही नै होला भन्ने ठानी तल्लो बाटोबाट चाहिँ रानी गइन्। रानी जाँदा जाँदा अनकन्टारको जङ्गलमा पुगिन्। वन जन्तुहरूको भीषण क्रन्दन जताततै सुनिन लाग्यो। अँध्यारो हुन लागिरहेको थियो। कतै कोही सहारा थिएन। भोक लागिरहेकोले रानी अति व्याकुल हुँदै विलाप गर्न लागिन्। सकि नसकी उनी जङ्गल पार गर्दै थिइन्। अचानक एउटा व्यक्तिसँग उनको भेट भयो। व्यक्तिले सोध्न लाग्यो, सुन्दरी तिमी को हौ? हेर्दाखेरि कुनै राजखानदानकी स्त्री हौली जस्ती देखिन्छौ, तर किन यसरी एक्लै बिलौना गर्दै हिँडिरहेकी छौ? रानीले पनि भयभरको आफ्नो कथा बताइन् र त्यस व्यक्तिको विषयमा सोध्न लागिन्। रानीले भनिसिन्, भद्रपुरुष, तपाईँको घर कहाँ हो? यतातिर मेरा राजा आउनु भएको देख्नुभएको छ कि? अब म कता गए उहाँसँग भेट होला? यता बास बस्ने ठाउँ कहाँ पाइन्छ? व्यक्तिले भनेछ, मेरो घर यहाँ नजिकै छ, म पनि यहाँको महाजन हुँ। आज शिकार खेलौँ भन्नका निम्ति जङ्गलमा आएको थिएँ। तपाईँको संरक्षण गर्ने सुअवसर पाएँ। हिँड्नुहोस्, मेरी एउटी वृद्ध आमा र अरू मेरा परिवार छन्। मेरी आमालाई अनाथहरूप्रति अति दया लाग्छ। तपाईँको श्रीमानको पत्तो नलागुन्जेल मेरो घरमा आनन्दसँग आमासँग रहनुहोला। तपाईँले कुनै कुराको असजिलो सन्देह मान्नु पर्दैन। मलाई आफ्नै आत्मीय दाजु सम्झिनुहोस्। मसँग हिँड्न सङ्कोच मान्नु पर्दैन। हिँड्नुहोस्, जाउँ भनेर त्यो मान्छेले रानीलाई आश्वासन दिएछ। यति भनेर त्यस व्यक्तिले उनलाई आफ्नो घरमा लगेर सुरक्षापूर्वक राखी राजा रतिजङको खोजी गर्न लाग्यो। उतातिर राजा पनि रात पर्न लागेकोले अब त रानीलाई पर्खनु पर्यो भनी बाटोको एउटा पार्टीमा पल्टे। थकाइले ग्रस्त भएका राजालाई सम्मान गर्न निन्द्रादेवीको उपस्थितिमा बेर भएन। उनलाई मस्त निन्द्राले छोप्यो। त्यही समय उनी सुतेका पार्टीको तल्लो खण्डमा चोरहरूले त्यो देशका राजा चन्द्रकेतुको ढुकुटी फोरेर ल्याई त्यहाँ आपसमा भाग लगाउन लागे। उनीहरू जम्मा 3 जवान थिए, तर भाग चाहिँ जति पटक लगाए पनि 4 भाग नै हुन्थ्यो। यस क्रियाले उनीहरूलाई अचम्म बनायो। अवश्य यसमा केही रहस्य होला भनी तिनीहरू पार्टीको तलामा हेर्न गए। त्यहाँ निदाइरहेका तिनै राजालाई देखेर ती चोरहरू हिँडे। कथा लामै छ तर बडो मजाको छ। यसको केही क्षणपछि चोरहरू पत्ता लगाउनका निम्ति चारैतिर छोडिएका पुलिसका केही जवान त्यहाँ आइपुगे। पार्टीमाथि सुतिरहेका राजालाई र उनको सिरानमा राजाको ढुकुटीको पोको देखेर यही हो चोर भनी उनलाई केरकार गर्न लागे। पुलिसले भनेछ, तँ कोस? राजाको सम्पत्ति चोरेर कहाँ लाग्न आँटेको छस्? तेरा अरू साथी कहाँ छन्? राजाले भनेछन्, म एउटा अदनाम मुसाफिर हुँ। यो देशमा म भर्खरै मात्र आउँदैछु। मैले तिमीहरूको राजाको सम्पत्ति चोरेको छैन। अरू साथी भन्ने कुरा मलाई थाहा पनि छैन। पुलिसले भनेछ, हेर लाज नभएको नकचरो, जसको सिरानमा सबुत प्रमाणको नासो छ ऊ चोर होइन अरे। के तँ चोर नभए चोरको बाबु होस् त? भन्ने भए साथीहरू बता, न त तँ एउटै मात्र भए पनि गोर्खे लौरी कसेर लगिन्छस्। राजाले भनेछन्, जे गर्छौ गर, खाएको विष लाग्नु त स्वाभाविकै हो, तर तिमीहरूको देशमा देख्दै नदेखेको विषले पनि पो सताउँदो रहेछ। पुलिसले भनेछ, हेर नकचरो, विष नदेखिकन तैँले त पाइस्, त्यसैले तँलाई त्यो लागेको हो, बुझिस्? त्यस्तै भन्दै पुलिसहरूले त्यस राजालाई समातेर लगेर थानामा बुझाए। अनि अदालतमा उनको मुद्दा सुनवाई भयो। डिट्ठा बिचारी बसेर उनको मुद्दा छिन्न लागे। बिचारीले भनेछ, हेर बाबु भनेछ। राजाले भनेछ, हजुर। बिचारी अनुहार हेर्दा त ज्यादै राम्रो र भलादमी होला जस्तो छस्। त्यस्तो मान्छेलाई यस्तो चोर्ने कसरी इच्छा आयो भन्छ। डिठाले भनेछ, धन देख्दा महादेवका त्रिनेत्र भने चाहिँ सुकुल गुन्डो होला, लाउन खान पाएन अनि 2-4 जना साथी बटुल्यो, काम तमाम भनेछ। बिचारीले भनेछ, कतिजना मिलेका थियौ? खाने बेलामा सबै अहिले फेला पर्ने बेलामा तँ एउटा परिस् भनेर भनेछ। राजाले भनेछ, मैले चोरेको होइन, यतिजना थियौँ भनेर म कसरी भनौँ? बिचारीले भनेछ, चोरेकै होइन भने तैँले सुहाउँदैन। अरू साथी देखाइस् भने तँलाई छोडिदिउँला। तैँले चोरेकै नभए यहाँ ढुकुटीबाट उडाएर लगिसकेपछि तेरा सिरानीमा लगेर तँलाई यो कुम्लो थपक्क चाहिँ कसले राखिदियो? राजाले भन्छन्, विधाताले लगेर राखेको, मलाई ज्यादा बोल्ने साहस गास छैन, जे गर्नुपर्छ गर्नुहोस्। बिचारीले भनेछ, ल त
तेरो मुद्दा ज्यादै कडा छ, हामीले प्रमाणित कुराको पछि लाग्नुपर्छ, त्यसैले डिठा साहेबले यो मुद्दाको निरूपण दिनुहुन्छ। डिठाले भनेछ, हेर बाबै, चोक्रा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै हो, यति लगेर कति मोज उडाउँला भन्ने ठानेको होला, तर आफूले अहिले खाएको लगत्तै हग्ने बेला भयो। राजढुकुटी फोर्नलाई कानुनले हात पाउ काटेर छोडिदिनुपर्छ, त्यसैले राजाको आज्ञा लिएर यही सजायको त भागी होस्। राजाले भनेछन्, जो आज्ञा भनेछन्। डिठा सिपाहीहरूतिर फर्केर लगेर यसको हात पाउ गिडेर गल्लीमा लगेर राखिदिनु। चोर्न आउने खुट्टा र चोर्ने हातको इत्रिसी भएपछि अनि कहाँ चोर्न जाँदो रहेछ हेरौँला। डिठाको आज्ञाअनुसार राजालाई उनका हात पाउ काटी एउटा गल्लीमा छाडिदिए। राजाको यातना झन् थपियो। यस्तो अवस्थामा रहनुपर्दा राजा ज्यादै नै व्याकुल भए। उनलाई यो अर्धमृतको अवस्थामा रहनुभन्दा मृत्युको शरण लिनु नै उत्तम थियो, त्यसैले मृत्युको आराधना गर्न लागे। राजाले भनेछन्, हे मृत्युदेव, तपाईँले धनी गरिब सुखी दुखी सबैलाई समान दृष्टि गर्नुहुन्छ, मलाई पनि कृपा गर्नुहोस्, मलाई पनि तपाईँको आहारा बनाउनुहोस्, समदर्शी तपाईँले मेरो यो अवस्थामा दया जगाउनुहोस्, शरणागतलाई शरण दिनुहोस् भनेर उनले मृत्युको आराधना गरे। राजा यसरी विलाप गर्दै थिए। त्यस देशका मन्त्री वीरकेशरी त्यही बाटो गरी दरबारबाट साँझ आफ्नो घर फर्कन लागिरहेका थिए। उनले ती करुण क्रन्दन सुने। उनको हृदय ज्यादै कोमल थियो, यसले गर्दा त्यो अँध्यारामा त्यो करुण क्रन्दनको नजिक गएर सोध्न लागे। मन्त्रीले भनेछन्, यो अँध्यारामा एक्लै लडेर कराइरहने तिमी को हौ? तिमीलाई के भएको छ? उठ, मसँग जाउँ। राजाले भनेछन्, म एउटा हतभागी अदना र अपराधी व्यक्ति हुँ। मेरो विषयमा केही नसोध्नुहोस्, बरु कृपा गर्नुहुन्छ भने म उठ्न सक्दिनँ। मलाई लगेर पर्खालबाट लडाइदिनुहोस्, जसबाट म अर्धमृतबाट मृतक नै बन्न सकूँ। कुनै तरिकाले मेरो जीवनको इतिश्री होस्। म राजढुकुटीको चोरी मुद्दामा परेर हात पाउ गिडिएको अपराधी हुँ। मलाई बाँच्न गाह्रो भयो, त्यसैले मर्न चाहन्छु। मन्त्रीले भनेछन्, मलाई ईश्वरले मानवीय हृदय दिएका छन्, म कसरी दानवी कर्म गरौँ? तिमी जस्तै अपराधी भए पनि म तिमीलाई मार्न र दुःख दिन सक्दिनँ। मेरो भुइँमा आऊ, म बोकेर लैजान्छु। तिमीलाई मेरो घरमा सुरक्षापूर्वक राख्दछु। राजाले भनेछन्, म अभागीमाथि त्यस्तो करुणा नगर्नुहोस्। मेरो अभागले तपाईँलाई समेत दुःख दिनेछ। अपराधीलाई स्थान दिएकोले तपाईँलाई समेत सजाय हुनेछ। यसर्थ मेरो रक्षा गर्नतिर नलाग्नुहोस्। विष कुवामा हालेर सबैलाई नोक्सान गराउनुभन्दा एउटाले खाइदिनु बेस छ। बरु मलाई मार्ने साहस छैन भने तपाईँ जानुहोस् भनेर राजाले भनेछन्। मन्त्रीले भनेछन्, म तिमीलाई यस्तो निस्सहाय अवस्थामा छोड्न चाहन्न। आऊ, तिमीलाई म गुप्त तरिकाले सुरक्षासँग मेरो घरमा लुकाएर राख्छु, कसैले थाहा पाउने छैन। यति भनेर मन्त्रीले हात पाउ गिडिएका राजालाई बोकेर आफ्नो घरमा लगी सुरक्षापूर्वक राखे। यस कुराको कसैले सुइँकोसम्म पनि पाएन। यस्तै हुँदैन थियो। एक दिन त्यही देशकी राजाकी छोरी पद्मावतीको बिहेको तयारी हुन लाग्यो। वर खोज्नका लागि हात्तीलाई लगाइएको थियो। हात्तीले जयमाला जसलाई लगाइदिन्छ उसैसँग पानी ग्रहण गर्ने पद्मावतीको इच्छा थियो। त्यसैले राज्यभरका सारा जनतालाई उपस्थित हुने राजाको आज्ञा थियो। राजा सारा देशवासी जम्मा भए। धेरै मयौँ भन्ने व्यक्तिहरू राजकुमार पाइन्छ कि भन्ने आशले 101 ठाँटिएर आएका थिए। शुभ मुहुर्त अनुसार हात्तीलाई जयमाला दिइयो र हात्ती वर खोज्न भनेर ती प्रत्येक व्यक्ति भएका ठाउँमा पुग्यो। जसको नजिक हात्ती पुग्दछ उसलाई मलाई लाउँछ कि भन्ने आशाले फुल्दथ्यो। तर हात्ती चाहिँ सबलाई निराशाको माला लगाइदिँदै हिँड्यो। हात्तीले कसैलाई पनि माला नलगाएको देखेर राजालाई पिर पर्यो। राजाले आफ्नै छोरीलाई भन्न लागे। राजाले भनेछन्, म यहाँ हात्तीलाई माला दिएको अर्थ व्यर्थ भयो। हेर, खै यसले कसैलाई पनि त्यो पहिराएन, अब के गर्ने हो भनेछ। मैयाले भनिन्, बुबा पिर नलिनुहोस्, भाग्यको फेरो गजबको हुन्छ। नल राजासँग पर्ने दमयन्तीले दुःख भोग्नु पर्यो। रामचन्द्रकी पत्नी सीतालाई वनवासमा पनि रावणले हर्यो। गर्भिणी अवस्थामा रामचन्द्रबाट त्यागिनु पर्यो भने यस्तै हो। हात्तीले माला त लाउँछ, तर सबै मानिस यहाँ उपस्थित नभएर नै होला। राजाले एकपटक सारा उपस्थित देशवासीलाई सम्बोधन गर्दै भने, यदि तिमीहरूका पासमा अरू कोही व्यक्ति आएको छ भने खबर गर, राज्यभरका पुरुषलाई उपस्थित गराओ। मन्त्रीले भनेछन्, महाराज, अवसर पाए माफ भए एउटा कुरो बिन्ती चढाउनु थिएँ। हुन्छ भन्। हात पाउ काटिएको एउटा व्यक्ति छ जसले राजढुकुटी चोरीको अभियोगमा सजाय पाएको थियो। त्यो बाहेक यहाँ सबै उपस्थित छन्, त्यसलाई पनि ल्याउँ कि? राजाले भने, हुन्छ। एक क्षणपछि हात पाउ काटिएका राजा स्वयंवर सभामा उपस्थित गराइए र सभास्थलको छेउमा राखिए। उनलाई देखेर सभासद हाँस्न लागे। हात्ती फेरि छोडियो। हात्तीले हतरपत्त गएर डुँडालाई माला लगाइदियो र उसलाई आफ्नो शिरमाथि चढायो। यो देखेर राजा साह्रै रिसाएर हात्ती बौलायो कि भन्न लागे। मैया बुबाज्यू, जुन कुरा ब्रह्माले सफासित लेखिदिनु भयो सो कुरा मेट्ने सामर्थ्य कसको भयो? हुन्छ, म तिनै पतिले नै सन्तुष्ट छु। नललाई पर्ने दमयन्ती दुःखी, डुँडा पुरुषकी तिमी हौली सुखी। डुँडालाई लिएर तिमी अन्तै जाऊ, मेरो नजिकमा कदापि नआऊ भनेर बाबुले बिदा दिएछन्। एउटा झुप्रो बनाइदिएर खाने चिजबिज
राखिदिएर बिदा दिएछन्। मैया पद्मावती पनि नारी धर्मअनुसार आफ्नो हुँदा पतिको सेवा शुश्रूषा गरेर आफ्नो भाग्यको भर पर्दै बस्न लागिन्। यस्तैमा एक दिन तीनवटी देवीहरू लक्ष्मी, सरस्वती, दशा आपसमा म ठुली हुँ भन्दा रहेछन्। तर तिनीहरू आफ्नो ढिपीमा दृढ हुनाले आपसमा विवाद मात्र बढ्ने। आफ्नो आफ्नो तिनीहरूले स्वर्गभरि यो झगडा टुङ्ग्याउन सक्ने खोजीमा चाहेछन्। तर तिनीहरूको झगडा स्वर्गमा नचिनिएकोले मृत्युलोकमा झरेछन्। मृत्युलोकमा पनि एक एक घरमा चार्दा समेत तिनीहरूको मुद्दा नचिनिएकोले तिनीहरू स्वर्गतिर नै फर्कौँ भनेर त्यता लागेको समयमा तिनीहरूले मैयाको झुप्रो देखे। नपत्याई त्यो एउटा घर पनि किन छोडौँ भन्ने विचारले तिनीहरू त्यस झुप्रामा गए। मैयाले भनिन्, को हुनुहुन्छ? बस्नुहोस्, हामी दुखीको झुप्रोमा कति कारणले फाल्नुभयो। देवीहरू, हामी केही भन्न आएका छौँ, सक्नुहुन्छ भने भन्नुहोस्, हामीले गरेर हुने सहयोग तपाईँलाई दिन्छौँ, सक्नुहुन्न भने हामी जान्छौँ। मैयाले भनिन्, मेरो श्रीमान भित्र होइबक्सन्छ, उहाँ ठुलो होइबक्सन्छ, यसर्थ भित्र गएर सोध्ने, उहाँबाट के आज्ञा हुन्छ। देवीहरूले भन्छ, हुन्छ। राजा, यहाँहरू कति कामले पाल्नुभयो, को हुनुहुन्छ? देवीहरूले भनिन्, हामी लक्ष्मी, सरस्वती र दशा हौँ। हामीहरू तीन जनामा ऊ भन्ने म ठुली, ऊ भन्ने म ठुली। यसैले झगडा छिन्न स्वर्गमा चार्यौँ, कसैले पनि छिनिदिएनन्। पृथ्वीमा ओर्लिएर सारा ठाउँ चार्यौँ, तर हाम्रो प्रश्न चाहिँ प्रश्नै रह्यो। यसले गर्दा अब निराश भएर स्वर्ग फर्किन आँटेका थियौँ। यो घर पनि देख्यौँ, तापनि तपाईँहरूले हाम्रो प्रश्न हल गरिदिन सक्नुहुन्छ कि भन्ने आशले यहाँ आइरहेछौँ। यदि हाम्रो मुद्दा छिनिदिनु भयो भने हामी तपाईँका हात पाउ जोडिदिनेछौँ। राजा, के तपाईँहरूको यो देशका राजा कहाँ डिठा बिचारीहरू कहाँ जानु भएन? त्यहाँ जानुभएको भए त यो मुद्दा चिनिहाल्थ्यो नि। गयौँ सबै ठाउँमा, तर कसैले पनि सकेनन्। त्यसो हो भने यो देशका सारा मानिसलाई बोलाउनुहोस्, अनि म चिनिदिन्छु। देवीहरूले हुन्छ भने त्यहाँबाट गएर देशभरका मानिसहरूलाई बोलाए, तर राजा, डिठा र बिचारी भने आउन मानेनन्। तिनीहरू नआइकन उनले मुद्दा छिन्न इन्कार गरे। त्यसैले देवीहरूले बल्ल बल्ल उनीहरूलाई पनि लिएर आए। त्यसपछि ती राजाले तिनीहरूको मुद्दा छिन्न सुरु गरे। राजा, मेरो विचारमा लक्ष्मीलाई ठुली म मान्दिनँ, किनभने यदि लक्ष्मी ठुली हुँदी हुन् त मैले चोर्दै नचोरेको धन मेरो सिरानमा आएर किन बसिन्? मैले चोरेको हो कि होइन? ल भन त। लक्ष्मीले भनिन्, होइन, अरू चोरले नै लगेर राखिदिएका हुन्। त्यसैले निरपराधलाई अपराधी बनाई पक्षपाती बन्ने लक्ष्मीलाई म ठुलो मान्न सक्दिनँ। दोस्रो, सरस्वतीलाई पनि म ठुली मान्न सक्दिनँ, किनभने म बिना कसुरको मानिसलाई कसुरदार हो भनी भनाउने राजा तथा डिठा र बिचारीको मुखमा गएर बस्ने सरस्वतीलाई म कसरी ठुली मान्ने? मैले चोरेको हो कि होइन, यी सभासदका अगाडि भनिदेऊ। सरस्वती, होइन, मलाई त्यतिखेर के विचार निस्क्यो के? तिमी बिल्कुलै बेकसुर छौ। राजा, जो होचो उसकै मुखमा घोचो बनाउन लगाउने पक्षपाती सरस्वतीलाई म कसरी ठुली मानौँ? तसर्थ मेरो विचारमा त सबैभन्दा ठुली दशा नै लाग्दछन्, किनभने दशाले भेदभाव राख्दिनन्। धनी गरिब, सुखी दुखी सबै उनको निम्ति बराबर छन्। म जस्तो राजालाई कङ्गाल बनाएर यत्रो अभियोग र गरिबमा पनि त्यही व्यवहार गर्ने निष्पक्ष दशालाई नै म ठुली मान्छु। उनको यो फैसलाले ती तीनै देवी लगायत सारा सभासद छक्क परे। उनी बेकसुर रहेछन् भन्ने सबुत प्रमाणले राजा तथा डिठा बिचारीको शिर ज्यादै निहुर्यो। राजा चन्द्रकेतुलाई ज्वाइँ पनि पहिले राजा नै रहेछन्, छोरीले योग्य पति पाएकी रहेछ भन्ने विचारले खुसी लाग्यो। डिठा र बिचारी माफी मागेर गइहाले। राजाका हात खुट्टा जोडेर ती तीन देवी पनि बिदा भए। त्यसपछि राजा चन्द्रकेतुले ज्वाइँ छोरीको अगाडि गएर माफी मागे। रतिजङ राजाले पनि आफ्नै दशाको फेराले यस्तो पारेको हो भन्ने दर्शाई ससुरालाई सान्त्वना दिए। आफ्ना ज्वाइँलाई चिनेपछि राजाको पनि अरू सन्तान नहुनाले आफ्नो भयभरको राजपाट ज्वाइँ छोरीलाई सुम्पी आफू तपस्या गर्नको निम्ति जङ्गलमा गए। राजा रतिजङ र पद्मावती पनि आनन्दले दिन बिताइरहेका थिए। राजालाई आफ्नो जेठी रानी मदनावतीको सम्झना बारम्बार भइरहन्थ्यो, त्यसैले राजा समय समय जोग्रिरहन्थे। पद्मावतीले सोधिन्, महाराज, आज किन हजुरको बदन मलिन्छ? राजा, किन नि होइन, के अनुहार मलिन देखिन्छ र? पद्मावती, सधैँको उज्यालो अनुहारमा आज धेरै परिवर्तन भएको छ। पद्मावती, तिमी एउटी सुन्दर र आदर्श नारीलाई पाएर मैले मेरी जेठी रानी मदनावतीलाई बिर्सिरहेको थिएँ। भाग्य चक्रले गर्दा हामीहरूका एकअर्काको पत्तो पनि हुन सकेन। आज म त राजपाटमा बुलेर सुख मनाइरहेको छु, उनको के हालत होला भन्ने विचारले मलाई चिन्ता लागिरहेछ। त्यसैले आज म मलिन देखिएको हुँला। पद्मावती, महाराज, लोग्ने मानिसको जात ज्यादै निर्दयी हुँदो रहेछ। मलाई भेटाएर हजुरले दिदीलाई बिर्सिबक्स्यो, त्यस्तै अर्कीलाई भेटाइबक्स्यो भने मलाई बिर्सन के भेर? यसर्थ दिदीजीको खोजी तुरुन्त गर्नुपर्छ। रानीको यस्तो उदारतापूर्ण विचारले राजालाई निकै नै ढाडस दिलाएर उनले मदनावतीको पहिलेको हुलिया दिएर खोज्नको निम्ति ठाउँ ठाउँमा दूत पठाए। अन्त्यमा एउटा दूतले मदनावतीलाई भेटायो र त्यसले त्यो घरकी बुढी माउको साथ मदनावतीलाई आदरपूर्वक दरबारमा भित्रायो। त्यसपछि राजा र रानीहरू आनन्दमा रहँदा भए। सुनेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठ जाला भन्ने बेलामा तात्तातै आइहाल्ला। धन्यवाद, नमस्कार।